विवेक का प्रकार र ती विवेक कसरी कार्य गर्दछ भन्ने विषयमा हैन। पहिलो कुरा हेरौ सांसारिक प्राकृतिक विवेक जुन जसले चाहिँ पाँचवटा मानिसको परिचयलाई निर्माण गर्दछ के हो ल भनौ त पाँचवटा मानिसहरुको चरित्रलाई त्यसले निर्माण स्वधर्मी अनैतिक आत्मदोषी दुष्ट भयो चारवटा भयो चारवटा मात्रै होइन चारवटा मानिसलाई चाहिँ मानिसको परिचयलाई चाहिँ त्यो प्राकृतिक विवेकले चाहिँ देखाइदिन्छ होइन। अनि हामीले त्यो विषयमा राम्ररी हेरेका छौँ मलाई आशा छ तपाईँहरूले बुझ्नुभएको छ। दोस्रो हामीले हेरौँ के हेरौँ सांसारिक विवेक अनि सांसारिक विवेकको विवेकले चाहिँ आफैलाई कतिवटा समस्यामा पारिदिन सक्छ तिनवटा अलग अलग समस्यामा पारिदिन सक्छ। पहिलो हो डामिन सक्छ विवेक डामिन सक्छ। अस्तिको बुधबार तपाईँहरूले जुममा हुनुहुन्थ्यो भने पास्टर फ्रेडले चाहिँ डामिने विषयमा चाहिँ बोल्नुभएको थियो होइन विवेक डामिने विषयमा। अनि डामिएको विवेक चाहिँ अत्यन्तै जटिल हुन्छ भनौँ न त्यो मान्छेलाई चाहिँ मूल्याङ्कन गर्न बाहिरी किसिमले मूल्याङ्कन गर्न गाह्रो हुन्छ। चर्च पनि आइरहेको छ वचन पनि सुनेको जस्तै गरिरहेको छ तर त्यो वचनले उभित्र गर्नुपर्ने कार्यलाई चाहिँ गरिराखेको छैन। अनि दोस्रो सांसारिक विवेक रूढिवादी हुन्छ। यी रूढिवादिता भनेको विशेष गरी बाइबलले चाहिँ मरेका कामहरू भनेर चाहिँ व्याख्या गरेको छ हामी हेर्दछौँ। अनि कतिपय अवस्थामा अनुग्रहले रूढिवादीलाई अनावश्यक र उत्पादन रहित बनाइदिन सक्छ। यो कुरा चाहिँ मैले विशेष गरी यहाँ जोड दिन खोजेको थिएँ। अनुग्रहले रूढिवादितालाई चाहिँ के गरिदिन सक्छ अनावश्यक बनाइदिन सक्छ है। हामी जब अनुग्रहको प्रचार गर्छौँ नि परमेश्वरले हामीलाई अनुग्रह प्रदान गर्नुभएको छ यसमा कुनै शङ्कै छैन। परमेश्वरको अनुग्रहको कारण नै हामीले उद्धार पाएका छौँ मुक्ति पाएका छौँ। तर अनुग्रह सँगसँगै सत्यता पनि उत्तिकै खाँचो छ है। अनुग्रह सँगसँगै सत्यता पनि खाँचो। जब हामी पापको विषयमा प्रचार गर्दैछौँ भने अनि अनुग्रहले हामीले पाप अनुग्रहले के पाएका छौँ हामीले पापमाथिको छुटकारा पाएका छौँ मुक्ति पाएका छौँ उद्धार पाएका छौँ। यो के को कारण हो अनुग्रहको कारण हो। हामीले केही पनि गरेनौँ परमेश्वरमाथि विश्वास गर्नु बाहेक अर्को केही पनि काम गरेनौँ। न हामीले असल काम गऱ्यौँ न हामीले आफैलाई सुधार्यौँ न हामीले अरू कुनै किसिमका धार्मिक कामहरू गऱ्यौँ तर हामीले यति मात्रै गऱ्यौँ कि परमेश्वरमाथि विश्वास गऱ्यौँ त्यसको ख्रिस्टमाथि विश्वास गऱ्यौँ अनि हामीले उद्धार पायौँ हाम्रा सम्पूर्ण पाप होइन त्यो अनुग्रह हो। तर उद्धार पाइसकेपछि जस्तो हामीले भर्खरै हेऱ्यौँ माथितिर जब उसको विवेक डामिँदछ अनि त्यो डामिएको विवेकलाई यदि हामीले सुधार्ने प्रयास गरेनौँ भने उसको जीवनमा अब पाप गरेपछि के आउँछ ताडना आउँछ भन्ने कुरालाई यदि सिकाएनौँ भने अनि त्यो अनुग्रहले चाहिँ रूढिवादितालाई चाहिँ अनावश्यक रूपमा चाहिँ के गरिदिन सक्छ रूढिवादीलाई अनावश्यक र उत्पादन रहित बनाइदिन सक्छ। बुझ्यौ नि यो कुरा। जस्तो सँगसँगै हामीले पापको बारेमा यदि सिकाउँदैछौँ भने पापको नतिजाको बारेमा पनि हामीले सिकाउनै पर्छ है। अनुग्रहले हाम्रा पापहरू क्षमा भएका छन् यसमा कुनै शङ्का छैन। हिजो बेलुकी मात्रै पनि मैले पाप गरेँ अहिले मात्रै म पश्चाताप गर्छु भने परमेश्वरले मलाई क्षमा दिनुहुन्छ त्यसमा कुनै शङ्का छैन। तर त्यसको परिणाम पनि छ। यदि मैले पाप गरेँ भने परमेश्वरलाई यो बिल्कुलै पनि असह्य थियो होइन। उहाँको प्रेमले गर्दा उहाँले अनुग्रहद्वारा हामीलाई क्षमा दिनुभयो तर सँगसँगै हाम्रो गलत निर्णयको कारण हामीले ताडना चाहिँ भोग्नै पर्ने हुन्छ होइन। यसरी चाहिँ यदि हामीले सिकाएनौँ भने कतिपय अवस्थामा रूढिवादिताले चाहिँ के गरिदिन सक्छ उत्पादन अनुग्रह बिना क्या अनुग्रह बिना चाहिँ फेरि अर्को कुरा अनुग्रह बिना पनि रूढिवाद चाहिँ के भइदिन सक्छ उत्पादन रहित भइदिन सक्छ। जस्तो तिमी अनुले पाप गर्यो क्षमा गर होइन
के अरे क्षमा माग अब क्षमा मागौ पश्चाताप गरौँ बिहानदेखि बेलुकीसम्म पश्चाताप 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 होइन क्षमा चाहिँ हामीले कतिखेर पाउने त क्षमा त खासमा हामीले पाइसकेका हौ नि हामीले त त्यो कुरालाई महसुस गरेर प्रभु तपाईँले मलाई क्षमा दिनुभयो धन्यवादी हुनुपर्ने हो नि त अनि अनुग्रह बिना पनि रूढिवादी चाहिँ के भइदिन सक्छ उत्पादन रहित भयो उत्पादन रहित भइदिन सक्छ पावलले गलातियाका मण्डलीहरूलाई लेखेको पत्रमा यस सन्दर्भमा उल्लेख गरेका छन् उनले केही पनि बाँकी नराखेन भने जब उनले भने गलाती 3:3 के तिमीहरू यति बुद्धिहीन छौ कि आत्मामा सुरु गरेर तिमीहरू अब शरीरमा सिद्ध्याउँछौ होइन हाम्रो काम चाहिँ आत्मिक काम हो हामीले आत्माबाट सुरु गरेका हौँ हामीले सिद्ध्याउनु पर्ने पनि आत्मामै हो है तर कतिपय अवस्थामा हामी रूढिवाद भएर हामी हाम्रो सम्पूर्ण कुराहरू चाहिँ केमा मात्रै लादिदिन सक्छौँ शरीरमा लादिन सक्छौँ लाइक फर इक्जाम्पल कुनै पनि अवस्थामा यदि म बिरामी छु भने पनि यदि म बोल्न नसक्ने अवस्थामा छु म जस्तो अवस्थामा छु भने मैले प्रार्थना गर्नुपर्छ मतलब गर्नैपर्छ घुँडा टेकेरै गर्नुपर्छ अर्को कुनै विकल्प छैन कमसे कम आधा घन्टा गर्नैपर्छ होइन रूढिवादीका अनि यी कुराहरू चाहिँ जब हामी यस्तो गर्छौँ नि अनि आधा घन्टासम्म मैले घुँडामा टेकेर प्रार्थना गरिसकेपछि मात्रै परमेश्वरले मलाई म प्रति खुसी हुन सक्नुहुन्छ भनेर सोच्नु त्यो चाहिँ रूढिवादीता हो त्यो चाहिँ हामीले शरीरमा काम गर्दैछौँ हाम्रो आत्मामा होइन बाइबलले के भनेको छ भजन सङ्ग्रह 4 भजन सङ्ग्रह 4:3 एकैचोटि हेरौँ है पढ्नु भयो भजन सङ्ग्रह 4:4 भयभीत हो पाप नगर आफ्नो ओछ्यानमा मनमनै ध्यान गर र शान्त हो आमेन प्रार्थनाको कुनै भनौँ न एउटा व्यापक पोस्चर छैन क्या प्रार्थना गर्ने कसरी भन्दा मैले घुँडा टेक्नै पर्छ हो यदि म परमेश्वरलाई चाहिँ त्यति भनौँ न इज्जत दिन चाहन्छु म घुँडा टेकेर प्रार्थना गर्छु भने द्याट्स गुड त्यो राम्रो तर मैले त्यसलाई चाहिँ रूढिवाद चाहिँ बनाउनुहुन्न म घुँडा टेकेर प्रार्थना गर्छु तिमीले पनि घुँडा टेकेरै प्रार्थना गर्नुपर्छ चाहिँ होइन है पछि र पछि उनले रूढिवादको बेफाइदाको विषयमा बताए जुन उनी भित्र थियो जब उनले लेखे जब म असल गर्छु र पछि उनले रूढिवादको बेफाइदा के अरे जब म असल गर्छु खराब म भित्रै उपस्थित हुन्छ रोमी 7 होइन अनि सँगसँगै उनले के पनि बुझे भन्दाखेरि अनि शरीरले मात्रै हामीलाई चाहिँ के गर्न सक्दैन आत्मिक बनाउन सक्दैन शरीरका कामहरूले मात्रै आत्मिक बनाउन सक्दैन किनभने शरीरमा म कुनै काम चाहिँ असल गर्न खोज्छु भने म भित्र भएको खराबी चाहिँ मसँगै आउँछ पावलले कुरालाई असल तरिकाले बुझेका थिए अनि हामीले पनि बुझ्न खाँचो छ है रूढिवादमा चाहिँ हामीले जिउनुहुन्न तर सांसारिक विवेक चाहिँ के भइदिन सक्छ रूढिवादी भइदिन सक्छ है तेस्रो सांसारिक विवेक कमजोर हुनसक्छ कमजोर भइदिन सक्छ यसले भ्रष्ट वा अशुद्ध तुल्याउँदछ तितसेकको 15 यो विवेकलाई डामिएको र रूढिवादी विवेकभन्दा अलग दृष्टिले हेर्नुपर्दछ यसलाई पाएको रूपमा हेर्नु हुँदैन र निश्चित नै यसलाई दोष लगाउनु हुँदैन विश्वासीलाई उनीहरूले चाहेको सबै गर्न सक्छन् भन्नु र परिणामको विषयमा नबताउनाले अशुद्धतामा डोर्याउँदछ र रूढिवादीले यसलाई उसलाई कुट्नाले कमजोरीतामा डोर्याउँदछ यदि हामीले भनौँ न एउटा विश्वासीले उनीहरूले चाहेको सबै गर्न सक्छ अनि यसको परिणाम चाहिँ नबताए उनी हो भने
यसले चाहिँ मानिसलाई चाहिँ अशुद्धतामा डोर्याउँदछ होइन। हामी अनुग्रहद्वारा बाँचेका छौँ, हामीले पाप गरेका छौँ र पनि अनुग्रहमा बाँचेका छौँ, हामीले भनौँ न प्रार्थना गरेका छैनौँ र पनि अनुग्रहमा बाँचेका छौँ भनेर मात्रै सिकायौँ, तर पाप गर्नाले त्यसको नतिजा चाहिँ के हुनसक्छ भनेर सिकाएनौँ भने अनि हाम्रो दिन चाहिँ दैनिक रूपमा अशुद्धतामा जुन सक्छ है। मलाई असल लाग्छ यदि अनुग्रहको विषयमा यदि सिकाउने हो भने दावतको विषयमा सिकाउन चाहिँ मलाई असल लाग्छ। दावतले बादशाहसँग व्यभिचार गरिसके पश्चात होइन परमेश्वरले जब उनको पापलाई देखाइदिनुभयो अनि त्यसपछि उनले के गरे पश्चाताप गरे होइन, पश्चाताप गरे अनि उनको जीवनमा चाहिँ के भयो असल भयो होइन। तर याद छ त्यही पापको कारणले गर्दा उनको घरबाट तरवार पनि गएन, त्यो पनि लेखेको छ याद छ, तिम्रो घरानाबाट के जाने छैन तरवार जाने छैन, जसको परिणाम उसको आफ्नै छोराले उसको आफ्नै छोरीलाई चाहिँ के गर्छ बलात्कार गर्छ, सँगसँगै उसको आफ्नै छोराले उसको आफ्नै छोरालाई के गर्छ हत्या गर्छ, ऊ आफ्नै छोराबाट के हुनुपर्छ डराएर लखेटिनुपर्छ होइन। त्यसको नतिजा त छ नि त, त्यो एउटा पापको कारणले भएको हो नि त होइन। तर अनुग्रहले चाहिँ के गर्यो उसलाई राजा भइरहन दियो, परमेश्वरको सेवकाई गरिरहन दियो, तर नतिजा त उसले भोग्यो नि त होइन। त्यसैले पापले पापको नतिजा छ रिजल्ट छ त्यहाँ, तर हामी अनुग्रहमा चाहिँ के हुन्छौँ अगाडि बढ्छौँ। अब हामी साहसित चाहिँ के गर्छौँ अनुग्रहको सिंहासनमा आउँछौँ, यो चाहिँ हाम्रो निम्ति असल कुरा हो क्या होइन। हामी रूढिवादीतामा जिउँदैनौँ, सांसारिक विवेकले परमेश्वरसँगको पहुँचलाई अवरुद्ध गर्दछ र सङ्गतिलाई तोड्दछ। सांसारिक विवेकले परमेश्वरसँगको पहुँचलाई अवरुद्ध गर्दछ र सङ्गतिलाई तोड्दछ। डामिएको विवेकले पापको व्यवस्थाको कारण सङ्गति तोड्दछ। रूढिवादी विवेकले घमण्डको कारण सङ्गति तोड्दछ। कमजोर अशुद्ध विवेकले अनावश्यक ग्लानीको कारण सङ्गति तोड्छ, तर शुद्ध विवेकले सङ्गतिलाई पुनर्स्थापना गर्दछ। हालेलुया, वा शुद्ध विवेकले परमेश्वरलाई सँगको सङ्गतिलाई पुनर्स्थापना गर्दछ। येशू ख्रीष्टको बहुमूल्य रगतको कारणले विश्वासीहरूसँग शुद्ध विवेकको अधिकार छ। उसले दोषी महसुस नगरेकाले ग्लानीमा पर्नु पर्दैन। ख्रीष्टको रगतले विश्वासीको विवेकलाई शुद्ध पार्दछ र उसलाई साहसी भएर परमेश्वरको उपस्थितिमा जान साहस दिँदछ। हिब्रूको पुस्तक 4:16 छ होइन। अब हामी अनुग्रहको सिंहासनमा बडो साहसित आउन सक्छौँ जतिखेर हामीलाई के पर्दछ ल पढाउनुहोस् त, पढाउनु हिब्रूको पुस्तक पढाउनुहोस् त है। एकदमै ध्यान दिउँ है वचनको समयमा। हिब्रूको पुस्तक 4:16 लै पढाउँछ ठुलो आवाजले, कारण हामी चाहसँग अनुग्रहको सिंहासनको नजिक आउँ र दया पाउँ अनि खाँचो पर्दा सहायता पाउन र अनुग्रह प्राप्त गरौँ। के पर्दा अनुग्रह, यो चाहिँ महत्त्वपूर्ण कुरा, खाँचो पर्दा। जब हामी ग्लानीमा हुन्छौँ, जब हामी कमजोरितामा हुन्छौँ अनि त्यो समयमा हामीलाई कसको खाँचो पर्छ अनुग्रहको सिंहासनको खाँचो पर्छ होइन। अनि त्यो समयमा चाहिँ हामी साहसित परमेश्वरको सिंहासन अगाडि जान सक्छौँ। अब अर्को छ, यो भयो होइन, डामिएको विवेकले पापको व्यवस्थाको कारण सङ्गति तोड्दछ, पापको व्यवस्थाको कारण है। हामी भने डामिएको विवेकले चाहिँ अशुद्धतातिर जानुलाई चाहिँ प्रेरणा गर्दछ, त्यो कारणले सङ्गति तोड्दछ। रूढिवादी विवेकले घमण्डको कारण सङ्गति तोड्दछ। कमजोर र अशुद्ध विवेकले अनावश्यक ग्लानीको कारण सङ्गति तोड्दछ, अनावश्यक ग्लानीको कारण। जस्तो कुनै पाप गर्यौँ अनि त्यो पापमै जी राख्यौँ भने
अनि हामीसँग चाहिँ अब सङ्गतिबाट चाहिँ अब टाढा हुन थाल्छौँ हामी. एउटा पास्टरले भन्नुहुन्थ्यो, बडो रमाइलो लाग्थ्यो मलाई, यदि कोही मान्छे सङ्गतिमा आउन आनाकानी गर्दैछ भने याद गर्नु कि त्यो मान्छे सायद पापमा छ. है, किन जब आदम र अब्बाले पाप गरे उनीहरू पहिलो कुरा उनीहरू केबाट लुके? परमेश्वरको सङ्गतिबाट. पापले जहिले पनि परमेश्वरको अगाडि आउनबाट चाहिँ हामीलाई रोक्छ, हामीलाई ग्लानीमा थाल्छ. तर जहिले पनि पाप गर्ने बित्तिकै पुनर्स्थापित हुनलाई चाहिँ हामीले हिब्रूको पुस्तक 4:16 अध्ययन गर्ने अनि क्षमा माग्ने अनि अनुग्रहको सिंहासनमा जाने, किनकि यही समय त हो हामीलाई खाँचो पर्नु पर्यो. होइन, आत्मिक विवेक, आत्मिक विवेक अथवा आत्मिक मानिसको विवेक दोष वा दण्डबाट स्वतन्त्र छ, जबकि अझै पनि व्यवस्थाको अधीनतामा छ. यो शुद्ध छ, है, आत्मिक विवेक चाहिँ शुद्ध छ. पहिलो तिमोथी तिनको नौ यो शुद्ध छ, यो असल छ. पहिलो पत्रोस 3:16 यो स्वच्छ छ. हिब्रू 9:14 आत्मिक विवेक शुद्ध छ, यो असल छ, र यो स्वच्छ छ. है, आत्मिक विवेकमा कुनै पनि छल छैन, कुनै पनि खराबी छैन. यो शुद्ध छ, यो असल छ, यो स्वच्छ छ. आदम र हव्वा 900 वर्षसम्म दोष र दण्डरहित जिए. पाप गरिसके पश्चात पनि उनीहरूले चाहिँ के गरे? परमेश्वरको अनुग्रह पाए. त्यसपछि उनीहरूको विवेक चाहिँ पखालियो, जुन चाहिँ डामिएको थियो, जुन चाहिँ भनौँ न अशुद्ध भएको थियो. अनि उनीहरू पछि 900 वर्षसम्म पनि जिए. सम्पूर्ण मानव जातिमा यो घातक श्राप ल्याए तापनि उनीहरू प्रष्ट विवेकसहित जिउन सके. पावलसँग आफ्नो विषयमा कुनै पनि पापको ज्ञान थिएन. 1 कुरन्थी 4:4 सुरुवातको मण्डलीलाई सुरुवातको मण्डलीलाई उनले सतावट गरेका भए पनि यो चाहिँ आत्मिक मानिसको स्वभाव हो. उसँग आफ्नो विगतको पापको कुनै ज्ञान हुँदैन. यो कुरा चाहिँ हामीले सायद पहिला पनि भनेका थियौँ. याद छ, पावलको विषयमा जब हामी अध्ययन गर्छौँ नि, पावलले चाहिँ के गरेका थिए? विश्वासी नहुँदा उनले चाहिँ विश्वासीहरूलाई घरबाट बाहिर निकालेर मार्ने काम समेत गरेका थिए. महिलाहरूलाई जबल ट्याएर बाहिर निकाल्थे, होइन? अब उनले चाहिँ यो कुरा जानिसकेपछि कि सबै मानिस चाहिँ परमेश्वरमा विश्वास पाएका, छुटकारा पाएका हुन् भन्ने कुरा बुझिसकेपछि, उनलाई परमेश्वरले चाहिँ दर्शन दिइसकेपछि अब उनी चाहिँ ग्लानीमा पनि जिउन सक्थे. याद छ, जसलाई मैले हिर्काएको थिएँ हिजो बिना कुनै कारण, गाली गरेको थिएँ, आज त्यही मान्छे मेरो अगाडि आएर परमेश्वरको बारेमा प्रचार गर्दैछ. सम्भव म त्यो व्यक्तिको अगाडि जान सक्ने आँट मसँग हुन्छ? कहिलेकाहीँ गाउँघरमा झगडा पर्छ, होइन, पढ्थ्यो, होइन, पहिला परेको थियो, एकपटक एकदुईपटक पढ्थ्यो, तपाईँ पनि परेको होला. अनि त्यो मान्छेले चाहिँ गाली गर्यो या पिट्यो भने, भन्नसम्म भन्यो भने अर्को दिन चाहिँ त्यही बाटो भएर जानु पऱ्यो भने मुख लुकाउनु पर्ने जस्तै हुन्थ्यो. कतिलाई भएको छैन, किनभने त्यो ग्लानीको कारणले गर्दा, होइन, ग्लानीको कारणले गर्दा. अनि कतिजना यस्तो पनि छन् थिए, यदि म विश्वासी भएको हुन्नथेँ भने म उनीहरूसँग जीवनभर नबोल्ने मैले अठोट गरेका थिएँ. जीवनभर नबोल्ने अठोट भनेपछि कस्तो किसिमको त्यो ग्लानी हो, कस्तो किसिमको रिस, होइन? तर शुद्ध विवेकले चाहिँ ती सबै कुराहरूलाई चाहिँ के गरिदिन्छ? पखालिदिन्छ. आत्मिक विवेकले चाहिँ ती कुराहरूलाई पखालिदिन्छ, होइन? आत्मिक विवेकले ती सबै कुराहरूलाई पखालिदिन्छ. अब हामी परमेश्वरको प्रेमद्वारा जान्दछौँ, होइन? अब यो विवेक चाहिँ स्वच्छ छ, यो विवेक शुद्ध छ, यो विवेक असल छ, यो विरोधापूर्ण ख्रिस्ट के उसँग आफ्नो विगतको पापको कुनै ज्ञान हुँदैन, पापहरूको पतनको
दोस्रो नतिजा ग्लानी हो। ख्रिस्टको रगतले यसको समाधान गर्यो। यो विरोधाभास पूर्ण सुनिन सक्छ। सबै कुरा पश्चात जसले पाप गरेको छ त्यो व्यक्ति कसरी ग्लानीबाट वास्तविक रूपमा स्वतन्त्र हुन सक्छ? तर जब विश्वासीले नैतिक रूपमा उसको कङ्गाल स्वभावलाई बुझ्दछ, परमेश्वरको अनुग्रहको पर्याप्तपनलाई बुझ्दछ, ग्लानीबाट स्वतन्त्र भएर जिउन उसको दोस्रो स्वभाव बन्छ। कसरी कसरी चाहिँ सकिन्छ? विश्वासीको सबैभन्दा ठुलो समस्या के हो थाहा छ? आत्मिकतामा बन्न नसक्नु, ग्लानी सबैभन्दा ठुलो समस्या। अहिले एभरेजमा यदि हामी 100% दिउँ, 80% विश्वासीसँग यदि कुनै कारणले चाहिँ उनीहरू आत्मिकतामा आफूलाई उचाल्न सकिराखेका छैनन् भने त्यो हो ग्लानी। ग्लानी भनेको हिजोका पाप, हिजोका अधर्म, हिजोका गल्तीहरूको प्रभाव आज पनि मसँग रहनु र त्यही विषयमा म जिउनु चाहिँ ग्लानी हो। तर परमेश्वरको रगतले के गरिसकेको छ? पखालिसकेको छ। यो सत्यतालाई जब हामी स्वीकार्छौँ अनि अब चाहिँ हामी आनन्दको जीवन जिउन सक्छौँ, अनि बल्ल अब हामी रमाहाटको जीवन जिउन सक्छौँ। आत्मिक मानसिक व्यवस्थाको अधीनमा जिउँदैन, अथवा आत्मिक विवेक अब व्यवस्थाको अधीनतामा जिउँदैन। अघि हामीले हेरेका थियौँ कुन विवेक? रूढिवादी विवेक चाहिँ व्यवस्थाको अधीनतामा जिउँदछ, होइन? उसले चाहिँ व्यवस्थाद्वारा चाहिँ आफैलाई चाहिँ कार्य गर्नलाई चाहिँ प्रेरित गर्दछ भने अब यो चाहिँ व्यवस्थाको अधीनतामा जिउँदैन। ऊ असल र खराबको रूपमा टाँसिँदैन। अब उसले यो कुराहरू जुन चाहिँ तार्किक लाग्छन्, कुनै कुनै कुरा चाहिँ असल छन् तर ती वास्तवमै मेरो निम्ति फाइदाजनक नहुन सक्छन्। पावलले लेखेका छन्, होइन? पावलले के लेखेका छन् भने कुनै कुनै कुराहरू चाहिँ न्यायसङ्गत छन् तर ती कुराहरू फाइदाजनक नहुन पनि सक्छन्, हो कि होइन? न्यायसङ्गत यो मेरो निम्ति न्यायसङ्गत छ त्यसैले म यो गर्छु। पहिलो कोरिन्थी 6:12 सबै कुराहरू मेरा निम्ति उचितता छन् तर सबै कुराहरू फाइदा दिने हुँदैनन्। सबै कुराहरू मेरा निम्ति उचितता छन् तर म कुनैको बसमा पर्ने छैन। खानेकुरा पेटका निम्ति र पेट खानेकुराका निम्ति हो तर परमेश्वरले त्यसलाई र तिनीहरूलाई पनि नष्ट गर्नुहुनेछ। अब शरीरका व्यभिचारका निम्ति शरीर व्यभिचारका निम्ति होइन तर प्रभुका निम्ति हो र प्रभु शरीरका निम्ति। याद गराउँछ यो कुरा। आत्मिक विवेक भएको मानिस खराब र असलको रूपमा टाँसिँदैन। आत्मिक मानिस व्यवस्थाको अधीनतामा जिउँदैन। पहिलो कोरिन्थी 6:12-23 पावलले सबै भने सबै कुरा व्यवस्थासँगत छ, त्यो व्यवस्थाबाटको स्वतन्त्रतालाई जनाउँदैन जुन एक समय पुरा गर्न उनी सङ्घर्ष गरिरहेका थिए। पावलले यो पनि भने शुद्धको निम्ति सबै कुरा शुद्ध छ, तितसेको 15 अशुद्ध र अविश्वासी व्यक्तिले त्यस्तो भन्न सक्दैन। याद छ भनौँ न, आत्मिक विवेकले कतिपय अवस्थामा के कुराको विचार गर्दैन भने यो कुरा असल हो अथवा यो कुरा तार्किक छ भन्ने कुरा भन्दा पनि पर रहेर यो कुरा चाहिँ आत्मिक शक्ति छैन भन्ने विषयमा चाहिँ ध्यान पुर्याउँदछ। याद छ मत्तीको पुस्तकमा जब येशु ख्रिस्ट मन्दिरमा हुनुहुन्थ्यो, यहोन्नाको पुस्तकमा जब येशु ख्रिस्ट मन्दिरमा हुनुहुन्थ्यो, उहाँ चाहिँ यरुसलेम मन्दिरमा हुनुहुन्थ्यो अनि के अरे यरुसलेम गएका थियो अनि बुवा आमासँगै उनी चाहिँ के हुनुपर्ने थियो, फर्किनु पर्ने थियो। त मरियम र युसुफसँगै उनी फर्किनु पर्ने थियो तर जब उनीहरूले हेरे उनीहरूलाई भेटाएन। अब त्यहाँनिर उनी बच्चै थिए, होइन? बच्चै थिए अनि जब उनीहरूले खोज्छन् यताउति भेटाउँदैन र उनीहरू डराउँछन् अनि कसरी कसरी मन्दिरमा गइसकेपछि उनीहरूले देख्छन् र त्यहाँ भइसकेपछि उनीहरूले के भन्छन्, तिमीले हामीलाई किन दुःख दियो, होइन? तिमी यहाँ किन आयो, हामीसँग हुनुपर्ने तिमी चाहिँ। यो चाहिँ तार्किक देखिँदैछ, वास्तवमै बच्चाले आफ्नो आमा बुवासँग हुनुपर्ने हो, त्यहाँ भिड थियो, यो चाहिँ असल कुरा हो। तर येशु ख्रिस्टले चाहिँ के जवाफ दिनुहुन्छ, होइन? यो चाहिँ आत्मिक हो, भनौँ
तार्किक चाहिँ के हो एउटा बालक आफ्नो आमा बुवासँग हुनुपर्थ्यो त्यो भिडभाडमा त्यो सही हो तर आत्मिक विवेकले चाहिँ यसरी हेर्दैन कतिपय कुरा जुन सही देखिँदछन् त्यो मेरो निम्ति के हुन सक्छन् लाभदायक नहुन पनि सक्छन् याद गर्दैछौँ आत्मिकताले चाहिँ आत्मिक विवेकले चाहिँ यसरी हेर्दछ यो विषयमा स्पष्ट भयो जुन कुरा सांसारिक दृष्टिकोणबाट असल देखिन सक्छन् तर वास्तवमा मेरो निम्ति चाहिँ त्यो अनात्मिक हुन सक्छ है आत्मिक विवेकले चाहिँ यसरी सोच्दछ पहिलो ग्रन्थी 8:1 अब मूर्तिलाई बलिदान चढाएका चिजहरूको विषयमा हामी जान्दछौँ हामी सबैसँग ज्ञान छ ज्ञानले घमण्ड तुल्याउँदो छ र प्रेमले उन्नति गराउँदछ यो मूर्तिलाई चढाइएका विषयहरूमा वास्तवमा आत्मिक विवेकले चाहिँ अलिकति परिपक्व भएर सोच्छ है कतिपय अवस्थामा याद छ हाम्रा मण्डलीहरू आजको दिनसम्म पनि यो खानेकुरामै रुमल्ली राखेका छन् क्या टाउको छोप्नुपर्ने कुरामा रुमल्ली राखेका छन् हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ एक हुन्छ हामी चाहिँ रुमल्ली राखेका छौँ सानो सानो कुरामा होइन त्यो सन्दर्भलाई नबुझेर याद छ जब मूर्तिलाई चढाएको मासु खाने कि नखाने भन्ने विषयमा आउँदा चाहिँ तपाईँहरूको तर्फबाट चाहिँ के जवाब हुन सक्छ ल भनौँ त के चाहिँ बुझ्नुभएको छ आजको दिनसम्म मूर्तिलाई चढाइएको चिज चाहिँ हामी खान सक्छौँ कि सक्दैनौँ सक्छौँ सक्दैनौँ किन सक्दैनौँ तर यता छ किनकि त्यो पूर्णिमाको नामबाट चढाएको तर त्यो चढाएको चाहिँ त्यो मूर्तिलाई चढाएको नि तर त्यो त्यसमा स्वयं पर्मेश्वर त हुन्न तर हामी त्यो चाहिँ खान सक्दैनौँ यदि कसैले हामीभन्दा अगाडि अब कसैलाई थाहा छ तर त्यसले छकाएर खायो भने त्यसमा केही पनि भएन तर हामीले थाहा हुनु भयो भने हामी त्यो खान सक्दैनौँ कारण त्यो चाहिँ अब सैतानै चढाएको जस्तो नि हामी त्यो खान सक्दैनौँ किन खान सक्छौँ मूर्ति चाहिँ कुनै बोल्ने मान्छे होइन त्यो चाहिँ व्यक्तिले बनाएको कुरा हो यदि कुनै विश्वासी भाइलाई चाहिँ असर गर्छ भने चाहिँ हामी नखाँदा ठिक हो कोरिन्थी पुस्तकले चाहिँ त्यही भन्छ मूर्तिमा चढाइएको मासु कुनै कुरा होइन खासमा हामीले हेरेको चाहिँ के हो भने त्यसमा भएको इन्टेन्सन हो अनि कोरिन्थीको पुस्तकमा जब पावलले यो कुरा लेख्दैछन् कि तिमीहरूले चाहिँ मूर्तिलाई चढाएको मासु खाने विषयमा जब विवाद थियो अनि त्यतिखेर चाहिँ कोरन्थीको हामीले त्यो समयलाई चाहिँ हेर्नुपर्छ क्या त्यो समयमा के थियो भने एउटा दुईवटा बजार थियो त्यहाँ मासु पाउने दुईवटा बजार एउटा चाहिँ आम बजार भइहाल्यो होइन जहाँ चाहिँ भनौँ न खसीहरू काटिन्थ्यो बाख्राहरू काटिन्थ्यो अथवा विभिन्न प्रकारका जीवजन्तुहरू काटिन्थ्यो अनि मासु बेचिन्थ्यो भने अर्को मासुको स्रोत अथवा अर्को मासुको बजार चाहिँ को हुन्थ्यो भने मन्दिर त्यहाँ थुप्रै बलिदानहरू चढाइन्थ्यो अनि त्यहाँ बलि चढाइएका जुन पशुहरू थियो ती पशुहरूलाई चाहिँ बाहिर बजारमा ल्याइन्थ्यो होइन अनि अनि ती बलि चढाइएको कारणले गर्दा ती अलिकति सस्तो पनि बेचिन्थ्यो होइन अनि बाहिर आएर चाहिँ विवाद भयो अब हामीले चाहिँ खाने कि नखाने अनि पावलले चाहिँ के भन्छन् भने तिम्रो विवेकको कारण चाहिँ तिमी नखाऊ के को कारण विवेकको कारण भन्नुको अर्थ यदि तिमी भन्दा तिम्रो कमजोर भाइ चाहिँ त्योबाट चाहिँ परीक्षित हुन्छ र उसको विश्वास कमजोर हुन्छ भने त्यो विवेकको आधारमा चाहिँ तिमी नखाऊ र कसैले तिम्रो अगाडि आएर भन्यो कि यो त मूर्तिलाई चढाइएको कुरा हो नि भन्दा उसको विवेकको खातिर तिमी नखाऊ भन्ने गर्दा याद छ तर स्पष्ट रूपमा भन्यो भने त्यो मासु नै हो त्यसमा कुनै किसिमको भनौँ न यो के भन्छ त्यसलाई चाहिँ मासु कुनै किसिमको नयाँ स्वरूपमा चाहिँ आएको छैन क्या भनेर सैतान अथवा त्यसँग टाँसिएर आउने कुरो पनि भएन होइन तर हाम्रो विवेकको कारण यदि हामी विवेकमा चाहिँ शुद्ध छौँ यदि हामी विवेकमा स्वच्छ छौँ भने यो खाने कुरा र खुवाउने कुरा भन्दा पनि भर्खरै अगाडि पढ्यो नि हामीले के अरे खानेकुरा त पेटको निम्ति हो होइन यहाँ खानेकुराहरू पेटका निम्ति र पेट खानेकुराका निम्ति हो होइन
यसो दावतले चाहिँ रोटी खाए हैन, दावतले मन्दिर भित्रका पवित्र रोटीहरू खाए। वास्तवमा त्यो बाइबलमा चाहिँ के लेखिएको छ पुरानो कुरामा, ती रोटीहरू लेवी कुल बाहेक अरू कसैले पनि खान सक्दैन। दावतले खाए, उनको विवेक बलियो थियो, उनलाई लाग्थ्यो कि भोकाएको बेलामा मेरो मानिसहरू मर्नुभन्दा त बरु त्यही रोटी पनि म खान सक्छु होइन। त्यसैले यी खानेकुराहरूको विषयमा अथवा मूर्ति के अरे टाउको ढाक्ने कुराहरूको विषयमा हामी धेरै विषयमा चाहिँ सोच्दैनौँ, किनकि हाम्रो प्रायोरिटी चाहिँ को हो, परमेश्वर हो। हामीले सोच्नुपर्ने कुरा चाहिँ त्यहाँ हो, यो खण्डको पछाडिको इतिहास, जस्तो मासु खाने विषयमा चाहिँ पछाडिको इतिहास चाहिँ पावलको सेवकाईको समयमा त्यहाँ मासुको दुईवटा स्रोत थियो। मासुको मुख्य स्रोत चाहिँ नियमित बजार थियो जहाँ सधैँ मासु बेचिन्थ्यो। मासुको दोस्रो स्रोत चाहिँ मन्दिर थियो, त्यहाँ मूर्तिलाई चढाएको मासु बिक्री हुन्थ्यो। यो दोस्रो स्रोतको मासु चाहिँ सस्तो भएकोले यो चाहिँ पैसा बचाउने असल माध्यम थियो। तर के त्यस्तो मासु खानु न्यायचित छ त? बलियो विवेक भएको बलियो विश्वासीको निम्ति यो मासु खानु कुनै समस्या होइन, यसलाई चाहिँ बुझौँ है। बलियो विवेक र बलियो विश्वासी, म्याच्योर विश्वासी भन्छौँ हामी होइन, उनीहरूको निम्ति त्यो मासु खानुले त्यति फरक चाहिँ पार्दैन, किनकि परमेश्वरले भन् बाइबलले लेखेको छ कि तिमीहरू धन्यवादी भएर जे कुरा पनि आउँछ तिमीहरूको अगाडि खाऊ होइन। तर पनि यहाँ हेर, पावलले पनि आफैलाई यस्तो मानिससँग गनेका छन् जसले प्रष्ट वा शुद्ध विवेकसँग त्यस्तो मासु खान्छन्, तर उनलाई यो पनि थाहा थियो कि ध्यान दिनुपर्ने कुराहरूमा विवेक मात्र छैन, उनलाई थाहा थियो कि त्यहाँ प्रेम पनि बढ्ता कुरो हो है। सबैभन्दा ठुलो कुरा चाहिँ के हो, यदि मानिलिउँ न खाने विषयमा आउने हो भने, जब हामी मुस्लिमहरू र यहुदीहरू यदि विश्वासमा आए, या चाहिँ मुस्लिम र यहुदीहरूले बङ्गुर खाँदैन, सुँगुर खाँदैन होइन, र क्रिस्चियनहरूले खान्छन् होइन, प्रायः खान्छन्। अनि जब यहुदी र मुस्लिम यदि विश्वासमा आयो भने हामीले तुरन्त यो अपेक्षा गरिहाल्नुहुन्न कि उसले पनि त्यो खाओस्, बुझेर नि। त्यहाँ चाहिँ हामीले विवेकले भन्दा पनि हामीले चाहिँ प्रेमले चाहिँ कार्य गर्नुपर्ने हुन्छ। एउटा भर्खरको विश्वासी आयो, भर्खरको विश्वासी आउँदै गर्दा अब म चाहिँ मेरो विवेकमा चाहिँ शुद्ध छु होइन, मेरो विवेकमा चाहिँ शुद्ध छु, एक किसिमले भन्यो भने मूर्तिले चढाएको, मूर्तिलाई चढाएको खानेकुरा धेरै ठुलो कुरा होइन होइन, तर त्यसको पछाडि चाहिँ एउटा सैद्धान्तिक मनसाय भएको कारणले म त्यसलाई म भन्छु, म मेरो व्यक्तिगत हिसाबले भन्यो भने म चाहिँ त्यसलाई चाहिँ अभोइड गर्छु, म खाँदिनँ होइन। किनभने त्यो सँगसँगै मेरो पछाडि जति पनि जन्मेका छन् विश्वासीहरू, उनीहरू चाहिँ मेरो त्यो व्यवहारको कारण प्रभावित हुँदै जान्छन्। मैले मेरो विवेकको कारण त म त बलियो छु नि त होइन, मैले खाइदिएँ मलाई केही भएन। तर याद छ, जुन भर्खर एउटा विश्वासी दुष्ट आत्मा लागेर आइराखेको छ अनि उसले चाहिँ भर्खर भर्खर छुटकारा पाएको छ अनि उसको अगाडि चाहिँ मूर्तिको मासु खाइयो भने उसलाई चाहिँ गएर फेरि सैतानले अटेक गरेको महसुस गरिहाल्छ उसले, कारण उसको मेन्टालिटीमा के छ भने यस्ता कुराहरूले चाहिँ प्रभाव पार्छ। हाम्रो शुद्ध विवेकले चाहिँ के भन्छ, यस्ता कुराहरूले प्रभाव पार्दैन, मासु चाहिँ प्रत्यक्ष रूपमा सैतानिक भएको हुँदैन, त्यो त एउटा मरेको एउटा के भन्नु एउटा सिनो न हो, के चाहिँ फरक पर्ने हो त्यसमा होइन। भनिसकेपछि हामीले चाहिँ हाम्रो शुद्ध विवेकले चाहिँ त्यसरी काम गर्दा केवल विवेकले मात्र सोच्ने होइन, सँगसँगै हामीले प्रेमलाई पनि सँगै ल्याउन खाँचो छ, प्रेमलाई पनि सँगै ल्याउन खाँचो छ है। म परिपक्व विश्वासी हुँ, मेरो विवेकले बलियो गरी मलाई सम्झाउँदछ भन्दैमा म मेरो भाइले दुःख लाग्ने कुरा गर्दिनँ, त्यहाँ म प्रेम प्रकट गर्छु। कतिपय कुराहरू चाहिँ जस्तो हामीभन्दा पछिको भाइहरूले के गर्छ भन्दाखेरि हामीलाई फलो गर्छ नि त होइन, अनि हामीलाई फलो गर्ने भएको कारणले गर्दा यसले त यस्तो गर्यो, मैले त सुनेको थिएँ क्रिस्चियनले सुरु गर्दैन थिएँ, सुरु भएको थिएँ दौडमा म विश्वासी हुँदा, म कुनै ठाउँमा गएँ अनि त्यहाँको मान्छेहरूलाई देखेँ, अचम्मित परेँ,
विश्वासीले पनि यस्तो गर्न सक्छन् र मैले त सुनेको थिइनँ. त्यो कुराले चाहिँ मलाई ठेस लाग्यो होइन. त्यहाँनिर चाहिँ हामीले चाहिँ यदि हामी सेवकको रूपमा यहाँ ट्रेन हुँदैछौँ, यो हाम्रो क्लास सामान्य क्लास होइन, हामी विश्वासीलाई सिकाइराखेका छैनौँ, हामी एउटा सेवकलाई सिकाइराखेका छौँ, एउटा पास्टरलाई बोलिएको होइन, एउटा मिसिनरीलाई सिकाइराखेका छौँ. त्यसैले जहिले पनि म मेरो विवेक सँगसँगै म मेरो विवेकसँगै प्रेमलाई पनि ल्याएर आउँछु क्या. कुनै काम गर्नु पूर्व खालि विवेकमा मात्रै हिँड्न थाल्यो भने हामीले चाहिँ हामीलाई कमेडी बनाउन सक्छ. ज्ञान र प्रेम सँगै हुन आवश्यक छ. कुरन्तीको मण्डलीमा विश्वासीहरूले विश्वास गर्दथे कि मूर्तिलाई चढाएको मासु खानु चाहिँ ठिक थियो किनकि त्यो न्यायसँग थियो. तर यो खण्डमा पावलले उनीहरूलाई उच्च स्तरमा लैजान्छन्. उनले तिनीहरूलाई भन्दछन् कि तिनीहरूमा प्रष्ट शुद्ध विवेकले जुन तिनीहरूको उच्च ज्ञानमा आधारित छ त्यसले तिनीहरूलाई यस्तो व्यवहारमा लिप्त बनाउँदछ. तर त्यसपछि उनले तिनीहरूलाई बताउँदछन् कि उनीहरूको ज्ञान केही पनि होइन, यो त केवल घमण्ड हो जुन फुल्दछ. त्यसपछि उनले तिनीहरूलाई बताउँदछन् कि तिनीहरूले प्रेमको सन्दर्भमा सोच्नु पर्दछ, जसले बनाउँदछ वा निर्माण गर्दछ होइन. अनि धेरै मान्छेले चाहिँ त्यतिखेर मूर्तिमा चढाएको मासु खान उचित हो भनेर चाहिँ उनले भन्थ्यो कोरन्थीको मण्डलीमा. पावलले चाहिँ आएर चाहिँ के भने, तिमीहरू ज्ञानमा रहेर मात्रै भन्दैछौ, तिमी पछि आउने भाइको विषयमा पनि सोच. हो, म पनि मान्दछु कि शुद्ध विवेकमा रहेर त्यो खानु ठुलो कुरो होइन, खानेकुरा चाहिँ ठुलो कुरा होइन, त्यो खानेकुरा पेटको लागि, पेट खानेकुराको लागि होइन. तर त्योभन्दा पनि पर अरू कुराहरू छ, प्रेम छ, अनि जुन चाहिँ हामीले प्रेमबाट परिचालित हुन थाल्छ छ. ज्ञान र प्रेम सँगै हुन आवश्यक छ. विश्वासीले सत्यतालाई प्रेमसहित बोल्न थाल्न आवश्यक छ. एफिसी 4:15 सत्य वा ज्ञानरहित प्रेमले भावुकतातिर डोर्याउँदछ. सत्यताले मात्रै हामीलाई अथवा ज्ञानले मात्रै हामीलाई भावुकतातिर डोर्याउँदछ. अनि भावुकतातिर जानु भनेको के भने त हामीले इमोसनको बारेमा पढ्दा त्यो चाहिँ असल होइन, आत्मिक कुरा होइन. तर प्रेमरहित सत्यताले स्वार्थी पनि र असंवेदनशीलतातिर डोर्याउँदछ. त्यसो भए ज्ञानलाई प्रेमको संयोजनका रूप संयोजनमा प्रयोग गर्नुपर्दछ. उनीहरूलाई भत्काउन होइन, जसरी वारेन स्मिथले भनेका छन्, ज्ञानलाई प्रेममा मिसाउन आवश्यक छ, नत्र त सन्तहरू धनटाउके मात्र हुनेछ, ठुलो हृदय भएको मानिसको सट्टा होइन धनटाउके. ज्ञानले गर्दा कतिपय अवस्थामा चाहिँ के मात्रै गरिदिन सक्छन्, विभिन्न किसिमका आफूलाई मात्रै उचाल्ने, आफू मात्रै सम्पन्न हुने कुरा गरिदिन सक्छन् होइन, लुट्ने कामहरू गरिदिन सक्छन्. पहिलो कोरन्थी 8:4 हेर्नेछौँ. यसकारण मूर्तिहरूलाई 8:4 स्पष्ट लेखेको छ, यसकारण मूर्तिहरूलाई बढी बलि चढाइएका चिजहरू खाने विषयमा हामी जान्दछौँ. संसारमा मूर्ति केही पनि होइन र एक बाहेक अर्को कुनै परमेश्वर हुनुहुन्न होइन. तर पनि धेरै विश्वासीहरूले सिद्ध्याएको कार्यको विषयमा उत्तम शिक्षा प्राप्त गरेका छन्. उनीहरूले ख्रिस्टमा भएको उनीहरूको स्वतन्त्रतालाई बुझ्दछन्. कोरन्थीमा भएका बलिया विश्वासीहरू त्यस्तै विश्वासी थिए. उनीहरूलाई थाहा थियो कि मूर्ति केही पनि होइन, यो त केवल काठ वा ढुङ्गाको टुक्रा मात्र हो, जबकि तिनीहरूको पछाडि वास्तविक दुष्ट आत्माको कार्य हुन्छ. हो, हामी पनि जान्दछौँ कि मूर्ति केही पनि होइन, योसँग सामर्थ्य छैन, तर त्यसको पछाडि चाहिँ एउटा अलग ताकतले चाहिँ काम गरिराखेको हुन्छ, त्यो हो सैतानिक ताकत होइन. त्यो भएको कारणले गर्दा पनि त्यहाँ चाहिँ विवाद भएको थियो होइन. मूर्ति एक्लै आफैमा केही सामर्थ्यले होइन, अनि मूर्तिलाई चढाएको खानेकुरा पनि केही होइन, तर पनि त्यो सैतानिक नाममा चाहिँ चढाइएको कारणले गर्दा हामी कतिपय अवस्थामा त्यसलाई चाहिँ के गर्छौँ, उपेक्षा गर्छौँ, हामी खाँदैनौँ होइन. त्यो चाहिँ हाम्रो विवेकको खातिर, कसको खातिर, हाम्रो विवेकको खातिर. तिनीहरूलाई यो पनि थाहा थियो कि मूर्तिलाई चढाइएको मासुमा केही परिवर्तन भएको छैन, यो अझै मरेको पशुको मासुभन्दा न त बढियो न त घट्यो. त्यसै कारण तिनीहरूले प्रष्ट विवेकसहित यस्तो मासु खान सक्थे. उनीहरू
सित उच्च ज्ञान थियो। दाउदले चोखो रोटी खाएको कुरा हामीले भर्खरै उल्लेख गर्यौँ। त्यसै गरी हामी पहिलो कोरन्थी 10:28 पनि हेर्नेछौँ। पहिलो कोरन्थी 10:28, तर कसैले तिनीहरूलाई यो त मूर्तिहरूलाई बलिदान चढाएको चिज हो भनी भन्यो भने बताउने मान्छेको खातिर र विवेकका खातिर नखाओ, किनकि पृथ्वी र यसका भरिपुरी प्रभुकै हुन्। अब हेर, कसैले आएर हामी क्रिस्चियन भएको कुरा जान्यौँ, ए क्रिस्चियनहरू मूर्ति पूजाबाट अलग छन् भन्ने कुरा उसलाई ज्ञान दियो र उसले हाम्रो विवेकको निम्ति उसले भन्यो कि यो त मूर्तिलाई चढाइएको खाने कुरा। अब हामी उसको विवेकको निम्ति र आफ्नै विवेकको निम्ति पनि त्यो कुरा चाहिँ खाँदैनौँ, होइन? किनभने अब उसको सोचमा चाहिँ हामी के भन्छौँ, उसले चाहिँ के बुझ्छ हामीले नखाँदा, अँ यिनीहरू चाहिँ मूर्ति पूजाबाट चाहिँ अलग भएका व्यक्ति हो भन्ने कुरा चाहिँ उसले अब बुझ्न थाल्छ। त्यो कारणले पनि हामी खाँदैनौँ। 21 शताब्दीका विश्वासीहरूसँग पनि त्यस्तै स्वतन्त्रता छ, है? हामी पनि परिपक्व छौँ। कतिजना छौँ, कतिजनालाई लाग्छ हामी परिपक्व छौँ भनेर भनौँ त। अस्ति मैले भर्खरै 4 बुदा दिएको थिएँ परिपक्व त नाप्ने शनिबारको दिन। त्यहाँ चाहिँ कसले आएछ, म को हुँ त्यो कुरालाई स्वीकार गर्नु, अरूका कमजोरीहरूलाई स्वीकार गर्नु, होइन? अनि त्यसपछि दुईवटा के थियो, खदिलो खाने कुरा खाइरहनु अथवा पचाउने, अनि अर्को अधीनतामा बस्नु, होइन? यी 4 गुणहरू छन् त हामीमा, यी स्वमूल्याङ्कन गर्ने परिपक्वताका स्वमूल्याङ्कन गर्ने गुणहरू हुन्, के अरे बुधाहरू, स्वमूल्याङ्कन आफैलाई मूल्याङ्कन, होइन? कतिजना छौँ हामी परिपक्व छौँ भनौँ त। अब म जस्तो छु त्यस्तै अवस्थामा स्वीकार छु, आमेन। परमेश्वरले हामीलाई जस्तो बनाएको छ, म त खै शिला जस्तै भन्न पाएन भने, अथवा पिटर कति जस्तै भन्न पाएन भने, होइन। परमेश्वरले हामीलाई उहाँको स्वरूप र समानतामा, उहाँको सुन्दरतामा बनाउनु भएको छ, यो कुरालाई स्वीकार छौँ। त्यसैले हामी यी कुराहरूमा परिपक्व छौँ, है? आज हामी पनि परिपक्व छौँ कोरन्थीको विश्वासीहरू जस्तै। त्यसैले 21 शताब्दीका विश्वासीहरूसँग पनि त्यस्तै स्वतन्त्रता छ जस्तो स्वतन्त्रता कोरन्थीको विश्वासीहरूसँग थियो भन्न खोजेको थियो, है? जसले उसले टिभी हेर्न सक्छ, ऊ फिल्म हलमा जान सक्छ, बाजे म यहाँ प्रमोट चाहिँ गरिरहेको छैन, है? त्यसमा सुरेन्द्र सरले फिल्म हलमा जान सक्छ भन्यो, भोलि चाहिँ फिल्म हेर्न गइदिउँ न त, होइन, बुझौँ यो कुरालाई। हेर्न सक्छ उसले, गीत सुन्न सक्छ उसले, खेल खेल्न सक्छ उसले, क्रिसमसको रुख पनि राख्न सक्छ। अहिले धेरै ठाउँमा क्रिसमसको रुखको विषयमा अत्यन्तै के भइराखेको छ भने विवाद भइराखेको छ, राख्ने कि नराख्ने, होइन? यो पनि हामीले राखेनौँ, हो कि होइन? अनि धेरै ठाउँमा राखे, अनि राख्नेहरूलाई हामीले के पनि गर्दैनौँ, उनीहरूलाई भनौँ, उनीहरूलाई हामी एक किसिमले भन्यो भने उनीहरूको विरोधमा हामी जाँदैनौँ, होइन? अनि नराख्नेहरूलाई को पनि हामी निन्दा गर्दैनौँ, होइन? त्यो रुख केही पनि होइन, तर एउटा कुरो चाहिँ के हो भने, त्यो रुख जब राखिँदछ भने मानिसहरू टाढैबाट पनि यो क्रिसमसको माहौल आएछ भनेर चाहिँ जान्दछन्, त्यति मात्रै हो, अरू केही होइन। न त्यो रुखसँग न त्यो रुख हाम्रो परमेश्वरसँग सम्बन्धित कुरा हो, होइन? न उहाँको जन्मस्थानसँग सम्बन्धित भएको कुरा हो, न त्यो रुख मुनि बसेर परमेश्वरले येशू ख्रीष्टले ज्ञान पाउनुभएको हो, केही पनि होइन, होइन? अनि त्यो चाहिँ एउटा चलन हो। त्यसैले उसले तर राख्न सक्छ, है? एउटा विश्वासीले राख्न सक्छ। यी सबै कुराहरू न्यायसँग छन्, तर यसको अर्थ तिनीहरूले फाइदा पुर्याउँछन् वा उन्नति गराउँछन् भन्ने होइन। जस्तो फिल्म हल जान सक्छ, उसले आफ्नो किसिमबाट तार्किक तर्क देला, के फरक पर्छ र, होइन? मनोरञ्जन त हो नि, ठिक छ, जाने, तर त्यो फाइदाजनक चाहिँ होइन। हामी ती कुराहरूलाई प्रमोट चाहिँ गर्दैनौँ, ती कुराहरूलाई के भनौँ न, एक किसिमले हामी सहयोग चाहिँ गर्दैनौँ, होइन? सपोर्ट चाहिँ गर्दैनौँ।
फिल्म वा गीत आरामको असल स्रोत हुनसक्छ, तर तिनीहरूले विश्वासीमा कस्तो प्रभाव पार्दछ, के ती फाइदाजनक छन्? सुसाना वेस्लीले भनेकी छन्, जे कुराले तिम्रो तर्कलाई कमजोर पार्छ, तिम्रो विवेकको कोमलतालाई बिगार्दछ, तिम्रो परमेश्वरको बोधलाई अस्पष्ट पार्दछ वा आत्मिक कुराको महत्त्वलाई घटाउँदछ, छोटकरीमा जे कुराले प्राणमाथि शरीरको सामर्थ्य अधिकारलाई बढाउँदछ ती कुराहरू तिम्रो निम्ति पाप हुन्। यो आफैमा जतिसुकै निर्दोष भए तापनि, बुझ्यौ नि, जसले चाहिँ केवल प्राणलाई मात्रै पोस्ने काम गर्छ भने ती हाम्रो निम्ति एक किसिमले हुन सक्छन्, ती चाहिँ पापै हुन सक्छन् है। त्यो न्यायसङ्गत देखिएलान्, तार्किक देखिएलान्, तर आत्मिक होइन, बुझ्दैछौ नि, तार्किक देखिएलान् तर आत्मिक होइन। जस्तो खेलकुद, खेलकुद पनि कतिपय अवस्थामा असल हो शारीरिक व्यायामको लागि, होइन, खेलकुद खेल्नु नराम्रो होइन, तर त्यो खेलकुदले चाहिँ हाम्रो परमेश्वरको समयलाई चाहिँ यदि खोज्दैछ, परमेश्वरप्रति हामीलाई कमजोर बनाउँदैछ भने त्यो पनि एक किसिमले के हुनसक्छ, पछि गएर मूर्ति हुनसक्छ, पाप हुनसक्छ। याद भयो, मूर्ति चाहिँ कुनै स्वरूप मात्रै होइन है, मूर्ति कुनै स्वरूप मात्रै होइन, हाम्रो भित्र हामीले प्राणमा चाहिँ त्यसलाई चाहिँ कति ठाउँ दिन्छौँ भन्ने कुरा पनि मूर्ति हो। एक किसिमले कुनै कुरालाई चाहिँ हामी भनौँ न अत्यधिक बनाइदिन सक्छौँ, जसको कारणले परमेश्वरसँगको हाम्रो संगतिमा चाहिँ बाधा आउन सक्छ, ती हरेक कुरा चाहिँ मूर्ति हुन्, बुझ्यौ नि। त्यसैले मूर्ति केवल एउटा स्वरूप मात्रै होइन है। अनि अर्को कुरा, एउटा कमजोर विश्वासीलाई उसको स्वतन्त्रतामा जिउन कर गर्नु चाहिँ महत्त्वपूर्ण, कर नगर्नु चाहिँ महत्त्वपूर्ण कुरा, उसको स्वतन्त्रतामा होइन कि आफ्नो स्वतन्त्र, परमेश्वरले दिनुभएको स्वतन्त्रतामा जिउनलाई, यो चाहिँ ध्यान दिएर बुझौँ है, यो तपाईँहरूलाई पनि चाहिने कुरा एकदमै। एउटा विश्वासीलाई हामीले स्वतन्त्रतामा जिउने कुरा गरेर एक किसिमले रूढिवादी कुरा लाद्दैछौँ भने त्यो पनि न्यायसङ्गत होइन, त्यो पनि असल होइन। भन्नुको मतलब, जस्तो एउटा विश्वासी आयो, एउटा विश्वासी आइसकेपछि अब ऊ त तुरुन्तै त उसमा पुरै परिवर्तन भएको हुँदैन नि त, होइन। अनि हाम्रोतिर चाहिँ विभिन्न किसिमका मेला मौसम अरू कुराहरू हुन्छन्, हामी सबैलाई थाहा छ, होइन। अनि हामीले उसलाई यो किसिमले चाहिँ भन्न सक्दैनौँ कि तिमी त्यो मेलामा जानै सक्दैनौ विश्वासी भएको पछिल्लो दिनबाट, होइन। उसलाई चाहिँ हामी उसको स्वतन्त्रतामा एक किसिमले जिउन दिन्छौँ, तर बिस्तारै हामी के गर्छौँ, प्रेमद्वारा उसलाई चाहिँ परमेश्वरको वास्तविकता विवेकको बारेमा चाहिँ उसलाई सिकाउँदै जान्छौँ, र उसलाई चाहिँ ती कुराहरूप्रति घृणा लाग्ने तुल्याउँछौँ, बुझ्यौ नि। अनि टिका लाउने विषयमा चाहिँ बेसी मान्छेहरू आउँछन्, के भन्नुहुन्छ तपाईँहरू, यदि कोही मान्छे आएर टिका लाउनु पर्दो नपाइने रहेछ त्यही भएर म विश्वासी हुँदिनँ, के जवाब दिनुहुन्छ लगाउने व्यवहारिक पाठ? हजुर, तपाईँले स्वतन्त्र हुन्छ, अरू यस्तो विषयमा के भन्ने टिकाले हाम्रो उदाहरणमा फरक पार्दैन, त्यही त, यदि कोही मान्छे चाहिँ आउँछ टिका लगाएर भने हामी उसलाई भोलि अहिलेको अहिले त्यो पुछिहाल्नुहोस् चाहिँ भन्दैन, होइन। तर त्यसले चाहिँ के फाइदा गर्यो त, न्यायसङ्गत छ के, तर त्यो फाइदाजनक छ त, हामी उहाँलाई ठाडै भकार्दैनौँ, होइन, ठाडै अस्वीकार गर्दैनौँ, तर प्रेमसहित त्यो कुरालाई चाहिँ हामी ल्याउँछौँ। अनि टिकाले चाहिँ हाम्रो उद्धारलाई फरक पार्ने पनि होइन, बाई द वे है, त्यो विशेष गरी मूर्तिसँग सम्बन्धित भएको कुरा भएको कारणले गर्दा हामी त्यो कुरालाई लगाउँदैनौँ, होइन, त्यसमा अरू कुनै कुरा छैन। अनि एउटा स्त्री भनौँ न, यहाँ हाम्रोतिर चलन छ, यतातिर छ कि छैन मलाई थाहा छैन, यो जति लामो यहाँ यसलाई चाहिँ के भन्छ, स्त्रीहरूले बनाउँछ नि यहाँदेखि यहाँ पार्ने सिउँदो हो, सिउँदो, यो सिउँदोमा चाहिँ जति लामो सिउँदो बनाएर जति लामो सिन्दुर भर्यो
त्यति लामो चाहिँ तिमीहरूको सम्बन्ध हुन्छ अरे है। पहिला पहिला त यस्तो गरेको पनि भेटाएको थिएँ मैले, आज त अलिक कम छ, यतातिरबाट यतासम्म पनि हालिरहेको थिएँ मैले तपाईँले पछाडि भयो पछाडिपट्टि घोप्लीपट्टि भन्नुभयो त के त्यो सिन्दुरले सम्बन्धलाई अटल बनाउने हो त अथवा अमर बनाउने बलियो बनाउने हो त? होइन, यदि अन्डरस्ट्यान्डिङ छैन भने होइन, यदि दुईजना बिच बुझाइ छैन भने हो कि होइन। त्यसैले यी कुराहरू चाहिँ केही कुराहरू चाहिँ तार्किक तर्कसँग देखिएलान् तर त्यो चाहिँ फाइदाजनक होइन। यी कुराहरूमा चाहिँ हामीले विशेष गरी प्रयोग गर्नुपर्ने कुरा चाहिँ विवेकभन्दा पनि माथि चाहिँ गएर के हो? प्रेम है। कतिपय अवस्थामा विवेकले हामीलाई कमन्डी बनाउँदो रहेछ। अनि आजको यो पाठको मेन उद्देश्य चाहिँ के हो भने म तपाईँहरूलाई भनौँ कि हामीसँग विवेक छ, हामी परिपक्व छौँ, हामी म्याच्योर छौँ, अनि कतिपय अवस्थामा हामी हाम्रो विवेकलाई प्रयोग गरेर हाम्रो भाइलाई ठेस लाग्ने काम चाहिँ गरिराखेका हुन सक्छौँ। यो कुरालाई चाहिँ ख्याल गर्दै प्रेमपूर्वक है व्यवहार गर्नु अत्यन्तै उत्तम हो। जस्तो मानिलिउँ न, नयाँ मानिस आयो, नयाँ विश्वासी आयो, नयाँ विश्वासी आइसकेपछि उसले चाहिँ देख्यो कि त्यहाँ रुख रहेछ, क्रिसमसकै समयमा आयो, अनि रुख रहेछ, रुखको वरिपरि मजाले लाइटहरू बालिरहेको रहेछ होइन। उसको सोचमा चाहिँ के जान्छ? यिनीहरूले पनि यो रुखलाई पुज्ने रहेछ नि, यो चाहिँ कुन रुख रहेछ? हामीले पिपललाई पुजे जस्तै अथवा अरू कुनैलाई होइन, यिनीहरूसँग पनि केही रुख त रहेछ। त्यसैले यी कुराहरू चाहिँ हामीले प्रेमपूर्वक सिकाउनु चाहेको छ है। लास्ट, बलियो विश्वासी जसले प्रेमद्वारा कार्य गर्दछ उसले कमजोर विश्वासीको निम्ति आफ्नो जीवन दिन्छ र आफ्नो अधिकारहरू त्याग्दछ। उससँग स्वतन्त्रता हुन्छ तर उसँग जिम्मेवारी पनि हुन्छ। एउटा असल विश्वासी, एउटा परिपक्व विश्वासीसँग स्वतन्त्रता यो छ कि उसले कसैको वास्ता नगरेर आफ्नै जीवन पनि जिउन सक्छ, तर उसँग जिम्मेवारी छ, उसँग प्रेम छ, त्यो कारणले चाहिँ उसले आफ्ना इच्छाहरूलाई मारेर ऊ आफ्नो भाइको निम्ति जिउँदछ, एउटा नयाँ विश्वासीको निम्ति जिउँदछ। यो चाहिँ असल कुरा हो। जुन उसको भाइको वास्ता गर्नु हो ऊ त्यो व्यक्तिप्रति भावुक हुँदैन, न त उसलाई फुलफुल्याउँदछ। त्यसको सट्टा उसँग उसको कमजोर भाइलाई उन्नति गराउने ठुलो इच्छा हुन्छ र उसलाई परिपक्व विश्वासी हुन सहायता गर्दछ। यो चाहिँ आजको पाठको मुख्य उद्देश्य है, यो प्रेमद्वारा प्रेरित हुनु, बलियो विश्वासी जसले प्रेमद्वारा कार्य गर्दछ है। त्यसैले एउटा विश्वासी प्रेमद्वारा के हुँदछ? विवश हुँदछ। दोस्रो कोरिन्थी 5:14, दोस्रो कोरिन्थी 5:14 अन्तमा विश्वासीहरू यी सिद्धान्तहरूद्वारा जिउँदछ है। विश्वासी एउटा परिपक्व विश्वासी र एउटा आत्मिक विश्वासी, एउटा आत्मिक विवेक भएको विश्वासी चाहिँ यी सिद्धान्तहरूद्वारा जिउँदछ नि। ध्यान दिउँ है, मेरो कार्यले स्वतन्त्रता वा दासत्वमा डोर्याउँदछ। मेरो कार्यले कसैलाई स्वतन्त्रतातिर डोर्याउँदछ वा कसैलाई दासत्वतिर डोर्याउँदछ, यो सिद्धान्तमा जिउँदछ। 1 कोरिन्थी 6:12 है, मेरो कार्यले ठेस लाग्ने ढुङ्गो बनाउँदछ वा चढ्ने ढुङ्गो बनाउँदछ अथवा उक्लिने ढुङ्गो बनाउँदछ मेरो भाइको निम्ति। 1 कोरिन्थी 8:13 यो सिद्धान्त अनुसार जिउँदछ। मेरो कार्यले मानिसहरूलाई बनाउँछ वा उसलाई चाहिँ दबाउँछ, होच्याउँछ। 1 कोरिन्थी 10:23 मेरो कार्यले मलाई आनन्दित तुल्याउँछ वा ख्रिस्टलाई महिमित तुल्याउँदछ। 1 कोरिन्थी 10:3 मेरो कार्यले मानिसलाई ख्रिस्टमा खिच्छ वा ख्रिस्टबाट टाढा गराउँछ। 1 कोरिन्थी 10:33 यी सिद्धान्तहरूलाई मनमा राखेर एउटा आत्मिक विश्वासी जहिले पनि जिएको हुन्छ उसँग आत्मिक विवेक हुँदछ। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिदछौँ यो कक्षाको निम्ति। हामीमा प्रभु त्यो विवेक दिनुहोस्,
त्यो शुद्धता दिनुहोस्। असल विवेक, त्यो शुद्ध विवेक, त्यो स्वच्छ विवेक, यही विवेकमा रहेर हामी काम गर्न सक्छौँ सकौँ। अनि प्रेमद्वारा प्रेरित हुँदै प्रभु तपाईँका दास र छोराछोरीहरूलाई त्यही प्रेम प्रकट गर्न सक्छ। हाम्रो आनन्दभन्दा ठुलो कुरा तपाईँको महिमा हुनु हो, हामीलाई त्यही कुरामा सहायता गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्। यीशु प्रभुको नाममा।